हेलो साथीहो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै डियरेस्ट नरेश कुमार राई यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज पनि तपाईँहरूको समक्षमा सदाको जस्तै एउटा कथा वाचन गरी तपाईँहरूलाई नै सहयोग पुर्याउनका हेतु उपस्थिति भइसकेको छु भने कथाको शीर्षक छ समाधानको खोजी, जसको रचनाकार हुनुहुन्छ श्री देवराज शर्मा र श्री जेबी निरौलाज्यू। आउनुहोस् समयलाई खेर नफाली आजको कथा वाचनतर्फ जाउँ। समाधानको खोजी। वैज्ञानिक डाक्टर फल्कसले भर्खरै मात्र एच.जी. वेल्स लिखित टाइम मसिन उपन्यास 5औं पटक पढेर सके। उपन्यासकार वेल्सले आफ्नो पुस्तकमा टाइम मसिनद्वारा भविष्य अनि भूतकालमा जान सकिने कुरा सहज तरिकाले बताएको पढेर डाक्टर फल्कसको मनमा एउटा अनौठो उत्साह पलाएको छ। सामान्य मानिसलाई आफ्नो विगत र आगतप्रति विशेष आकर्षण हुन्छ। भविष्यमा हुने घटना, दुर्घटना आदि जान्ने तीव्र उत्सुकता हुन्छ। अहिले भोग्दै गरेको यो जीवनभन्दा पहिलेको संसार, मानिस, रहन सहन, वातावरण आदि कस्ता थिए र यो छोटो जीवन बितेपछि आउने समय कस्तो होला भन्ने जिज्ञासा हुन मानवको स्वाभाविक गुण हो। यिनै कुरालाई ध्यानमा राखेर वेल्सले टाइम मसिन उपन्यास लेखेका थिए। वेल्सको उपन्यासमा वर्णित 5000 वर्षपछि आउने समय कस्तो होला, ती धरतीको सतहमा बस्ने सभ्य मानिसको दिनचर्या कस्तो होला, मजदुर वर्ग र गरिब बस्ने धरतीको गर्वको संसार, त्यहाँका कल कारखाना र जीवनशैली कस्तो हुन्छ होला, घर नबनाएर समूहमा कुनै ठुलो खाली ठाउँमा बस्ने मानिसहरू कस्ता हुन्छन् होला। वेल्सले टाइम मसिनमा चढेर गई भेटेकी बिना कस्ती होली, गोजी नभएका लुगा लगाउने बिनाले वेल्सका गोजीहरूमा सिउरी दिएका ती फुलहरू कति राम्रा, कोमल र सुगन्धित थिए होलान्। तिनलाई छुँदा, त्यो हावा पानी र वातावरणमा डुल्दा, ती मानिसहरूसँग रहँदा बस्दा कस्तो अनुभव हुन्छ होला, त्यो ठाउँ, त्यो समय आदि कस्तो होला भन्ने कौतूहलले डाक्टर फल्कसलाई अत्यन्त वक्र बनायो। त्यो समयमा आफू पनि पुग्न पाए हुन्थ्यो भन्ने कौतूहलले उनलाई केही गरिहाल्ने अवस्थामा पुर्यायो। अत्यन्त रोमाञ्चित र उत्साहित डाक्टर फल्कसले आफ्नो समयभन्दा धेरै अगाडि 1895 मा वेल्सले आफ्नो कल्पनाको भरमा लेखेको टाइम मसिनको त्यस्तो असम्भव लाग्ने कुरालाई सम्भव ठाने। उनले वेल्सले वर्णन गरेको टाइम मसिन बनाएर त्यसमा चढी 5000 वर्ष अगाडि पुगी छाड्ने अठोट गरे। त्यसबारेमा 2-4 दिन गहन अध्ययन र मनन गर्दा त्यस्तो मसिन बनाउन सकिन्छ भन्ने निष्कर्षमा डाक्टर फल्कस पुगे। अर्को दिन आफ्नो प्रयोगशालामा पुगेर आफ्ना सहकर्मी, अधिकृत र शुभेच्छुहरूसँग त्यसबारेमा चर्चा गरे, सहयोग मागे। सबैलाई त्यो सोच सम्भव नलागे पनि असम्भव पनि लागेन। प्रयोगशालाका निर्देशक मिस्टर रोनाल्डले डाक्टर फल्कसको बुद्धिमत्ता र क्षमता विचारेर टाइम मसिन बनाउने स्वीकृत मात्र होइन, त्यो प्रयोजनामा लाग्ने सम्पूर्ण खर्च पनि प्रयोगशालाले नै बिहोरिदिने वचन दिँदै बनाउने अनुमति दिए। त्यसपछि डाक्टर फल्कस अत्यन्त आशावादी भएर काममा जुटे। मसिन सम्बन्धी सम्पूर्ण सूचना, प्लान, अध्ययन र जानकारी जुटाए। मसिन कस्तो हुन्छ, कत्रो हुन्छ, कसरी काम गर्छ, कहाँ कहाँ कसरी जडान गर्नुपर्छ आदि सबै योजना र मसिनको ढाँचा आफ्नो मस्तिष्कमा तयार पारेर डाक्टर फल्कस मसिन निर्माण कार्यमा एकोहोरो भएर लागे। डाक्टर फल्कसलाई मसिन बनाउने सम्पूर्ण सुविधा र सहुलियतका साथै अत्यन्त तीक्ष्ण बुद्धि भएका युवा वैज्ञानिक डाक्टर फिल्ड सहयोगीका रूपमा उपलब्ध गराइयो। अविवाहित डाक्टर फिल्ड एकै प्रयोगशालाको अतिथि कक्षमा बस्दै गरेका हुनाले पनि उनलाई यो प्रयोजनाका निम्ति छानिएको थियो। उनको टाइम मसिनप्रति विशेष रुचिका कारण मसिन निर्माणको कार्य अझ तीव्रका साथ अघि बढाइयो। एउटा पत्रकार सम्मेलन डाकेर डाक्टर फल्कसले एच.जी. वेल्सको कल्पना साकार गर्ने र 5000 वर्ष अगाडिको समयमा पुग्न सकिने कुरा पूर्ण विश्वासका साथ बताए। उनले मसिनको ढाँचा अनि काम गर्ने तरिकाका बारेमा आफूले सोचेको र चाँडै मसिन तयार हुने विश्वास पनि दिलाए। उनमा पूर्ण आत्मविश्वास झल्किन्थ्यो।
यो खबरले विश्वको वैज्ञानिक जगतमा तहल्का मचियो। यो समाचार सुनेर पढेर सबै स्तब्ध भए। के टाइम मसिन साँच्चै बन्न सक्छ? सारा विश्वको ध्यान डाक्टर फल्कसतिर एकोरियो। संसारभरिका शुभचिन्तकहरूबाट ओहिरो शुभकामना सन्देश आउन थाले। डाक्टर फल्कस अझ उत्साह र जोसका साथ मसिन बनाउने कार्यमा तल्लीन भए। दिन, हप्ता, महिना गर्दै समय बित्दै गयो। डाक्टर फल्कस निरन्तर खटे, अहोरात्र जुटे। कम्प्युटरमा डिजाइनको काममा उनी दिनरात लागिरहे। कहिले के मिल्दैन थियो, दुखी हुन्थे, फेरि कहिले के सोचे भन्दा राम्रो हुन्थ्यो, उत्साहित हुन्थे। यसरी एकोरो एउटै काममा लागिरहँदा उनलाई आफ्नो स्वास्थ्य छिन्न हुँदै गएको पत्तै भएन। दिनदिनै उनको अवस्था बिग्रिँदै गयो। अनि एक दिन उनी कम्प्युटर डेस्कमा नै अचेत भएर ढले। डाक्टर फल्कसको बिरामीको खबरले संसार आतियो। विज्ञान जगतमा शोक व्याप्त भयो। सबैतिर यथाशीघ्र उनको स्वास्थ्य लाभका निम्ति प्रार्थनाहरू हुन थाले। चिन्तित शुभचिन्तकहरू उनलाई हेर्न भेट्न आइरहन लागे। संसारभरि खलबल मचियो। देशले जसरी भए पनि डाक्टर फल्कसलाई बचाउनु पर्छ भन्ने निर्णय लिएर पहल सुरु गरियो। संसारका ठुला ठुला चिकित्साविदहरू उनलाई ठिक गर्न आउन तयार आए। यसै क्रममा एक दिन विश्वकै महान चिकित्सक डाक्टर रुडी ग्रे आएर डाक्टर फल्कसको सम्पूर्ण परीक्षण गरे। विश्वले मानेका यस्ता महान वैज्ञानिकको त्यस्तो शोचनीय अवस्था देखेर मर्माहत डाक्टर रुडीले प्रयोगशालाका अधिकृत मिस्टर रोनाल्डलाई भेटेर भने, डाक्टर फल्कसको अवस्था अत्यन्त शोचनीय छ। चाँडै केही गरिएन भने यिनको ज्यान अब 2-4 दिनभन्दा धेरै बाँच्ने छैन। लौ चाँडै केही गरौँ। विश्वकै सबैभन्दा अद्भुत र आश्चर्यजनक आविष्कारमा लागेका यस्ता व्यक्ति गुमाउनु पर्यो भने संसारलाई अपूर्णीय क्षति हुनेछ। हामीले के गर्नुपर्ने र गर्न सकिने जति सबै गरिसक्यौँ। अब त कुनै चमत्कार भए मात्र उनी बाँच्लान्, नत्र सम्भव छैन। हताश निराश निर्देशक मिस्टर रोनाल्डले भने। त्यसरी हरेस खानु हुँदैन मिस्टर रोनाल्ड। मलाई लाग्छ अझै पनि हामी केही गर्न सक्छौँ। आशाका केन्द्रहरू अझै चुडिएका छैनन्। चिकित्सा विज्ञानले चर्मकर्ष छाएको आजको यो समयमा अन्य धेरै उपाय र साधनहरू अझै पनि हुन सक्छ। अबको मान्छे यति सजिलै मर्न सक्दैन रोनाल्ड। हामीले मर्न दिनु हुँदैन। डाक्टर रुडीमा एक अद्भुत र कठोरता र असीम दृढता देखियो। दृढ विश्वासका साथ उनले केही भन्न आँटेको बुझेर उनले ढुङ्गा जस्तो आँखामा हेरेर छक्क पर्दै रोनाल्डले सोधे, यस्तो घिटघिटोमा मात्र बाँकी रहेको मानिसलाई खै अब के गरेर बचाउन सकिएला र? डाक्टर रुडीले आगेमागे चाहिँ गम्भीरताका साथ भने, उनको शरीर त अब फर्काउन सकिँदैन। तपाईँ अनुमति दिनुहुन्छ र चाँजो मिलाउन सक्नुहुन्छ भने उनको मस्तिष्कभित्रको स्मरण शक्तिको त्यो मसिन सम्बन्धित ज्ञान भएको तत्त्वलाई तरल रूपमा बाहिर निकालेर अरूमा प्रत्यारोपण गर्न सकिन्छ। यसरी उनको शरीर नरहे पनि उनको मस्तिष्कको त्यो योजनालाई काममा लगाएर मसिन तयार गर्ने काम सुरु गर्न सकिन्छ। यसरी चिकित्सा विज्ञानमा पनि यो एउटा महान उपलब्धि हुन जानेछ मिस्टर रोनाल्ड। लु त हुन्छ भन्नुहोस् त प्लिज। डाक्टर रुडीको कुराले हतप्रभ र अवाक भएका निर्देशकले पत्याउनै नसकेर सोधे, के यो सम्भव छ र? यो कसरी हुन सक्छ? कसले गर्छ? अनि त्यो झिकिएको मस्तिष्क कसलाई दिने? परीक्षण हो, नहुन पनि सक्छ। तर म विगत धेरै वर्षदेखि यही क्षेत्रमा काम गरिराखेको छु। मानिसका नजिकका संरचना भएका धेरै पशुहरूमा यो सफल पनि भइसकेको छ। मलाई लाग्छ यो मानिसमा पनि सफल हुन्छ। र यस्तो महत् कार्यका निम्ति म स्वयं यसमा दिलो ज्यान लागि पर्नेछु। डाक्टर रुडीमा आत्मविश्वास स्पष्ट देखिन्थ्यो। उनले अझै भने, तपाईलाई मेरो प्रस्ताव सही लाग्छ भने मलाई मस्तिष्क प्रत्यारोपण गर्न एकजना स्वास्थ्य र मसिनको महत्त्व बुझेका एक काम गर्न सक्ने वैज्ञानिक उपलब्ध गराउनुहोस्। डाक्टर फल्कस मरेर गए पनि उनको मसिन बाँच्नेछ। साथै ती युवा वैज्ञानिकसँग हामी पनि अमर हुनेछौँ। त्यसपछि तपाईँ हेर्नुहोस्,
मसिनको काम 1 महिनामा पूर्ण आरम्भ हुनेछ। त्यो मसिन जसरी पनि तयार हुनै पर्छ मिस्टर रोनाल्ड। डाक्टर रुडीको विचार बुझेर स्तब्ध भएका प्रयोगशालाका निर्देशक मिस्टर रोनाल्डलाई त्यसपछि डाक्टर रुडीले मस्तिष्क प्रत्यारोपण गर्ने प्रक्रिया, त्यसको असर, शल्यक्रिया पछिको उपचार पद्धति आदिका बारेमा विस्तारसँग बुझाए। रुडीका कुराबाट आश्वस्त भएपछि रोनाल्डले डाक्टर फल्कसका निकटतम सहयोगी डाक्टर फिल्डलाई आफ्नो कक्षमा बोलाए। त्यस्तो संवेदनशील विषयमा मेरो त्यत्रो दक्षता छैन भनेर डाक्टर फिल्ड पहिले डराए, तर आफ्ना गुरु डाक्टर फल्कसकै मस्तिष्कले शरीर मात्र परिवर्तन गरेर मसिन बनाउने काम पुरा गर्नेछ भन्ने रहस्य बुझेपछि आफू नै सो महान आविष्कारको सर्जक बन्ने उत्फुल्लता र खुसीले गदगद भए। आफ्ना गुरुको सपना यसरी पुरा गर्ने अवसर पाएकोमा अन्तमा उनी आफ्नो मगजमा डाक्टर फल्कसको स्मरणको तरल पदार्थ भित्राउन राजी भए। डाक्टर रुडीले त्यसबेला भनेका थिए, यो शल्यक्रिया अत्यन्त संवेदनशील र सघन हुनेछ। कतै कुनै भुलचुक भए तपाईँ सधैँका निम्ति पागल वा त्यस्तै केही हुन सक्नुहुनेछ। तर त्यस्तो हुने सम्भावना 99.9% हुने छैन, किनभने मैले यस्तो अपरेसन पशुहरूमा धेरै पटक गरिसकेको छु। तैपनि म तपाईँलाई 1 महिनाभित्रमा स्वास्थ्य बनाएर काम गर्ने बनाउन सक्नेछु भन्ने कुरामा म विश्वस्त छु। संसारकै 1 नम्बर डाक्टरले यति आश्वासन दिँदा किन पो शङ्का गर्नु र? डाक्टर फिल्डको शल्यक्रिया गरियो। मर्न लागेका बुढा वैज्ञानिक डाक्टर फल्कसको शरीरबाट मस्तिष्क मानिसलाई स्मरण गराउने तत्त्वलाई पहिल्यै मस्तिष्कमा नै तरल पारेर सिरिन्जमा भरियो। त्यसपछि त्यो तरललाई युवा डाक्टर फिल्डको मस्तिष्कको त्यही भागमा बिस्तारै प्रत्यारोपण गरियो। 2 जना महान वैज्ञानिकको शरीर 2वटा अपरेसन टेबलमा समानान्तर लडाएर दुवैले मर्न नदिने सो शल्यक्रिया कुनै गल्ती नगरी पुरा गर्नुपर्ने हुनाले डाक्टर रुडीले संसारकै उत्कृष्ट डाक्टरहरूलाई निम्ताएका थिए। तैपनि उनीहरू यो के गरिएको हो अनुमान त लगाउन सक्थे, तर केटेर कसैले भन्न सकिरहेका थिएन। यसरी घन्टौँ लगाएर शल्यक्रिया पुरा भयो। डाक्टर फल्कसको मस्तिष्कको आवश्यक भागको प्रत्यारोपण डाक्टर फिल्डको मस्तिष्कमा गराइएको 2 दिनपछि बुढा डाक्टर फल्कसको चोला उठ्यो। संसारभरिका मानिसले शोक मनाए। उनको मृतदेहलाई राष्ट्रिय सम्मानका साथ दाह संस्कार गरियो। तर बिचारा युवा वैज्ञानिक डाक्टर फिल्ड सो शव यात्रामा सामेल हुन सकेन। पहिले केही दिन पूर्ण मूर्छित अवस्थामा बिताएपछि बिस्तारै उनी अर्धसचेत अनि फेरि त्यही क्रमले चेतन अवस्थामा फर्किए। उनको अवस्थामा उत्साहजनक सुधार आउन थालेपछि र कुनै नकारात्मक असर नदेखेपछि डाक्टर रुडीले पनि आफ्नो देश फर्किने इच्छा जाहेर गरे। देशले उनलाई भव्य विदाई गर्यो। उनी फर्केको केही दिनपछि घाउ भरिनु मात्र आवश्यक भएको हुनाले डाक्टर फिल्डले पनि घर गएर आराम गर्दै निको भएर आउने इच्छा जाहेर गरे। निर्देशक मिस्टर रोनाल्डले उनी स्वस्थ भएर काममा लागेपछि सायद अवसर नमिल्ला भन्ने ठानेर उनलाई घर जाने अनुमति दिए। उता बुढा डाक्टर फल्कसको मृत्युले उनको घरमा पहाड खसेको वातावरण थियो। प्रसिद्धको परिकाष्ठमा पुग्दा पुग्दै जीवनले साथ छोडिदिएको हुनाले उनकी पत्नी एलिसा अत्यन्त मर्माहत भएकी थिइन्। डाक्टर फल्कसका जवान छोरा र छोरीलाई पनि आफ्नो जिन्दगी साह्रै विरसिलो लागिरहेको थियो। घरमा शमशान घाटको शून्यता छाएको थियो। लगभग 60 को लक लागिसकेकी डाक्टरकी पत्नी एलिसा घर आँगनको फुलबारीमा गोडमेल गर्दै पतिसँग बिताएका केही थोरै रमाइला दिनहरू सम्झँदै रुँदै थिइन्। जीवनभरि नयाँ प्रयोग, नयाँ काम, नयाँ योजनामा नै फल्कसले समय बिताए। उनलाई कामले फुर्सदै थिएन। सम्पत्तिको कमी नभए पनि घर गृहस्थी र बालबच्चाका जिम्मेवारीको बोझले आत्तिएकी एलिसा ठुला निश्वासहरू छाड्दै सानो कुर्नीले छोटो छोटो फुलका बिरुवाका माटो उकाल्दै थिइन्। मानौ आफ्नै जिन्दगी गोडमेल गर्दै थिइन्। यस्तैमा गेट बाहिरबाट एउटा सुन्दर 27-28 वर्षको जवान केटो करायो।
मेरी प्यारी एलिसा, गेट खोल त। आफ्नो लोग्ने जस्तै गरी बोलाएको त्यो मिठो आवाजले एलिसा तन्द्राबाट बिउजिन्। गेटमा एउटा सौम्य युवक उभिएर मायालु आँखाले उनैलाई हेर्दै हाँसिरहेको थियो। कहिले नदेखेको यो युवक आफ्ना छोराछोरीको साथी पनि थिएन। को हो यो केटो? एलिसा छक्क परेर हेरेकै अवाक भइन्। के टल्ल परेर हेरिरहेकी एलिसा? गेट खोल न। आगन्तुक युवकको सम्बोधन, कुरा गर्ने ढङ्ग, लवाज, हेराइ देखेर तीन छक्क परेकी एलिसा अझै उठ्न सकिनन्। के भयो प्यारी, आज तिमीलाई के भयो? बिमारी पो छौ कि क्या है? म यसरी बाहिरबाट आउँदा सधैँ तिमीले नै गेट खोलेर स्वागत गरेको मलाई मन पर्छ भन्ने थाहा छ त तिमीलाई। फेरि आज के भयो? किन ढिलो गरे कि? उठ न। आगन्तुक बक्र भएर करायो। बाहिर गेटमा कुनै नौलो मानिस आएको देखेर रेक्स र रेमन्ड पनि आमाको नजिक आए। आगन्तुकले खुसी हुँदै भन्यो, आऊ रेक्स आऊ, तिम्रो पढाइ कस्तो चल्दैछ छोरा? प्रयोगशालामा बसेको मलाई फापेन। निकै साह्रो बिरामी भएर अब लामो छुट्टीमा आएको छु। म सघाउँछु तिमीलाई, बाइक किन्छु भनेको होइन? त्यो तिम्रो इच्छा पनि अब पुरा हुन्छ। अनि रेमोना, तिमी कस्ती छौ? खाना खाँदिनौ कि किन? एकदम दुब्लाएको पो देखे त। तिम्रो त्यो ढाडको एलर्जी जाती भयो? सिन्थेटिक कपडा नलगाउनु भन्दा मान्दिनौ, अनि कसरी जाती हुन्छ भन त छोरी? आमालाई के बा? के छ? खै गेट खोल त। आगन्तुकको यस्तो कुराले ती दुई पनि अवक्क भए। रेक्सले डराउँदै गेट खोलिदियो। आगन्तुकले रेक्स र रोमनलाई दुवैलाई अँगालेर माया गर्यो अनि एलिसाको हात समाएर घरभित्र जाँदै भन्यो, तिमीलाई एउटा काम सघाउने मान्छे राख भनेको मान्दिनौ? अब यो उमेरमा साह्रै धेर काम गर्नु हुँदैन भनेको खै त सुनेको। घरभित्र डाक्टर फल्कस बस्ने सोफामा उनी जस्तै ढल्केर बस्दै रेक्सलाई भन्यो, छोरा, स्टडी रुमको तेस्रो र्याकमा मेरो ड्रिम बुक टाइम मसिन छ, ल्याऊ त। यो छुट्टीमा अझै एकपटक पढ्छु। अवक्क र किञ्चित डराएको रेक्सले दिक्क मान्दै सोध्यो, तपाईँ को हुनुहुन्छ? हामी तपाईँलाई चिन्दैनौँ न त। अरे के कुरा गरेको? मलाई चिन्दैनौ? 2 महिनाको बिरामीले म त्यस्तो नचिन्ने भएको छु? म तिम्रो बाबु हुँ छोरा, तिम्रो प्यारो ड्याडी डाक्टर जोनाथन फल्कस। उसको बोलीमा माया र गर्व दुवै थियो। तपाईँको कुरा र व्यवहारले त त्यस्तै लाग्दैछ, तर तपाईँ कसरी हाम्रो ड्याडी हुन सक्नुहुन्छ र? उहाँ त 1 महिना अघि नै हामीलाई छाडेर यस संसारबाट बिदा भइसक्नु भयो। रेक्सको कुरा सुनेर आगन्तुक रिसायो र झर्केर उसलाई हकार्दै भन्यो, हेर त एलिसा, के कुरा गर्दैछ यो फुच्चे? म सधैँ यहाँ छु, ऊ त मलाई मरिसके पो भन्छ त। जहाँ खुरुक्क गएर किताबले। एलिसा र रेमोना आगन्तुकका हरेक क्रियाकलाप ध्यानसँग हेरिराखेका थिए। केही बोल्न सक्ने अवस्था नै थिएन। स्टडीतिर जाँदै गरेको रेक्सलाई हेर्दै आगन्तुकले फेरि भन्यो, रेक्स, बिरामी हुँदा चस्मा खै कता पर्यो? त्यो र्याकको ड्रायरमा मेरो अर्को चस्मा छ, त्यो पनि ल्याउनु है। रेक्स नबोली गयो। साँझ पर्न लाग्दा प्रयोगशालामा फोन आयो। मिस्टर रोनाल्ड, तपाईँ कृपया मेरो घरमा झट्टै आउनुहोस् त। मिस्टर रोनाल्डले अचम्बित हुँदै सोधे, किन मिसेस फल्कस, के काम पर्यो? यसरी अचानक जान्न सक्छु? मेरो घरमा एकजना मान्छे आएर म नै डाक्टर फल्कस हुँ, तिमी नै मेरो श्रीमती र यी मेरा छोराछोरीहरू हुन् भन्दैछ। तपाईँ झट्टै यहाँ आइदिनु भए धन्य हुने थिएँ। को मान्छे हो त्यो? कुनै ठग, चोर वा लुटेरा पो हो कि? पुलिसलाई खबर गर्नुभयो? त्यो मान्छे कस्तो छ बताउन सक्नुहुन्छ म्याडम? रोनाल्डले आतिन्दै सोधे। एउटा जवान केटो छ, मेरो छोरा भन्दा केही जेठो, राम्रो र स्वास्थ्य छ। टाउकोमा निकै ठुलो चोट लागेको छ क्या र? पट्टी बाँधेको छ र मेरा
लोक्ने जस्तै टाइम मसिनको कुरा गर्छ। मिस्टर रोनाल्डले चिने त्यो को हो। प्रयोगशालामा ठुलो हलचल भयो। कसरी डाक्टर फिल आफ्नो घर नगएर डाक्टर फल्कसको घर पुग्यो? आफ्नी आमा समान स्त्रीलाई कसरी र किन पत्नी भनिएको छ? के हो त्यस्तो विकट समस्या? डाक्टर फल्कसको अपरेसन गर्ने आफ्नै प्रयोगशालाका सहयोगी डाक्टरहरूको टोली लिएर रोनाल्ड मिसेस फल्कसको घर पुगे। त्यहाँको दृश्य विचित्रको थियो। मिसेस फल्कसले उनीहरूलाई गेटमा नै भेटिन्। सबै कुरा फेरि बताइन्। भित्र बैठक कोठामा युवा वैज्ञानिक डाक्टर फिल्ड मस्तसँग सोफामा झकाइराखेका थिए। किताब उनको छातीमा थियो। यिनी हाम्रो प्रयोगशालाका वैज्ञानिक डाक्टर फिल्ड हुन्, म्याडम। तर यिनी किन र कसरी यहाँ छन् केही बुझ्न सकिएन। यिनी ल्याबमा तपाईँका श्रीमानका निकटतम सहयोगी भएर टाइम मसिन प्रयोजनामा काम गर्दै थिए। होइन मिस्टर रोनाल्ड, यिनी शारीरिक रूपमा जे भए पनि मानसिक रूपमा मेरा पति नै हुन्। आएदेखि अहिलेसम्म यिनले जे जसो गरे, जहाँ जहाँ गए, जे खाए, बोले, सबै मेरा पतिले गरेकै कुराहरू नै छन्। यिनमा मेरा स्वर्गीय पतिका सम्पूर्ण कुराहरू छन्। यिनी अर्को मान्छे हुँदै होइनन्, मेरै पति हुन्। फल्कसले मलाई छाडेर गएकै रहेछन्। एलिसा रुन लागिन्। रुँदै फेरि भनिन्, लौ न मिस्टर रोनाल्ड, कसरी हुन्छ मेरा पतिलाई फर्काइ ल्याउनुहोस्। हे भगवान्, यो के भएको मेरै जीवनमा। मिस्टर रोनाल्ड र डाक्टरहरूको टोलीले डाक्टर फिल्डलाई त्यहाँबाट प्रयोगशालाको अस्पतालमा ल्याएर सम्पूर्ण जाँच गरे। डाक्टर फिल्डमा असामान्य केही पनि थिएन। उनलाई सम्पूर्ण स्थितिबारे बताइयो, तर उनी मानेन। म नै डाक्टर फल्कस हुँ भनिरहे। उनलाई अपरेसन गर्ने प्रमुख डाक्टर रोड्रिगेजसँग सम्पर्क गर्दा उनले भने, डाक्टर फिल्डको मस्तिष्कमा प्रत्यारोपण गरिएको डाक्टर फल्कसको मस्तिष्कको चाहिने भन्दा धेरै भाग पसेको हुनाले र त्यो बेसी तत्त्वले यिनको स्मरणलाई छोपिदिएको हुनाले यस्तो भएको हो। हामीलाई डाक्टर फल्कसको टाइम मसिनको स्मरण मात्रै चाहिएको थियो, तर त्यो मात्र नपसेर अरू स्मरण पनि पसेको हुनाले यस्तो हुन गयो। तर मिस्टर रोनाल्ड, अब मसँग यसको कुनै उपचार छैन। अब फेरि डाक्टर फिल्डको अपरेसन गरेर मस्तिष्कको त्यो भाग मात्र निकालौँ न त। यिनकै स्मरण शक्ति पनि हराउन सक्ने खतरा देखियो। मैले मस्तिष्क प्रत्यारोपण गर्न जानेको छु, तर यिनको मस्तिष्कबाट डाक्टर फिल्ड्सको स्मरण मात्र कसरी निकाल्ने मलाई थाहा छैन। कोसिस त गर्न सकिन्छ, तर मलाई लाग्छ यो असम्भव छ। मिस्टर रोनाल्ड, मलाई लाग्छ अब यसको कुनै उपाय छैन। म लाचार छु, क्षमा माग्छु, बिदा। डाक्टर रुडीको कुराले सबै स्पष्ट भए। अब डाक्टर फिल्डको कुनै उपचार नै थिएन। न त मिसेस फल्कसको समस्याको समाधान थियो। केही दिनपछि प्रयोगशालाका निर्देशक रोनाल्डले पत्रकार सम्मेलन गरेर सबै कुरा बताइसकेपछि अन्तमा भने, तपाईहरू कसैले यो समस्याको समाधान पाउन सक्नुहुन्छ भने कृपया यो प्रयोगशालासँग सोझै सम्पर्क गरेर आफ्नो सुझाव दिनुहोला। धन्यवाद। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। Subscribe to the channel and press the bell icon.